साथीहरु आज मैले तपाईहरुलाई यस भिडियोमा मार्भलस डिजाइनरमा कुनै पनि ड्रेसमा स्कर्टलाई एड कसरी गरिन्छ भन्ने कुरा सिकाउने छु। त्यसको लागि मैले लाइब्रेरी ट्याबमा गएर एउटा फिमेल अवतार लोड गर्छु। त्यसपछि यहाँ 2D विन्डोमा एस प्रेस गरे र यहाँ एउटा रेक्टेंगल ड्रा गर्छु। जेड प्रेस गरेर यताको यो लेन्थलाई अलिकति कम गर्छु, यो लाइनलाई अलिकति भित्र, र एक्स प्रेस गरेर यता र यता एउटा पोइन्ट र यता एउटा पोइन्ट। अब जेड प्रेस गरेर यो पोइन्टलाई यता लिएर आउँछु, राइट क्लिक गर्छु, कन्भर्ट टु कर्व पोइन्ट। यो पोइन्टलाई पनि राइट क्लिक गरेर कन्भर्ट टु कर्व पोइन्ट। त्यसपछि सी प्रेस गर्छु र यसको कर्वलाई अलिकति मिलाउँछु, जेड र अलिकति यता भित्र। ए प्रेस गरेर यसलाई सिलेक्ट गर्छु, कन्ट्रोल डी गरे, शिफ्ट प्रेस गरेर स्ट्रेट यो साइड लिएर आउँछु। त्यसपछि दुईटैलाई सिलेक्ट गरेर अलिकति भित्र लिएर जान्छु। त्यसपछि 2D विन्डोमा यसलाई सिलेक्ट गरेर कन्ट्रोल सी र कन्ट्रोल भी गरे, अलिकति त र यसलाई पछाडी। अब कन्ट्रोल प्लस जी गरेर यसलाई फ्लिप गर्छु हरिजन्टली, राइट क्लिक गरेर गर्न पनि सक्नुहुन्छ, र एन प्रेस गरेर यसलाई यसरी सेभ गर्छु। ओके, यसलाई यसमा यसरी प्याटर्न मिलाउँदै हामीले यसरी सिलाइन्छ। त्यसपछि स्पेस, अब यहाँ अलिकति मिस्टेक छ, यसलाई यसरी पुल गर्न सक्नुहुन्छ र यहाँ क्लिक गर्नुहोस्, यो कुन पार्ट बिग्रेको छ त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। जेड प्रेस गरेर अब यो त्यो पोइन्टलाई सिलेक्ट गरेर अलिकति तल, यो साइडको पोइन्टलाई पनि तल, स्पेस। यति पनि सकेपछि अब यो पोइन्टलाई र यो पोइन्टलाई सिलेक्ट गरेर अलिकति भित्र यसरी स्पेस, अलिकति टाइट बनाएको छु, सरी। र भी प्रेस गरेर यसको यो कर्व पोइन्ट छ यहाँ, यसलाई डिलिट गरिदिए। जेड प्रेस गरेर यो पोइन्टलाई माथि लिएर आउँछु, स्पेस। यो पोइन्टलाई अलिकति माथि लिएर जान्छु, सी, अनि त्यसपछि यसको कर्वलाई अलिकति मैले मिलाइदिन्छु, स्पेस। जेड र यसलाई दुईटालाई सिलेक्ट गरेर तल लिएर जान्छु अलिकति, स्पेस। अब चाहिँ मैले तलको पार्टको लागि ई प्रेस गर्छु र यहाँ एउटा सर्कल यसरी क्रिएट गरे। जेड प्रेस गरेर यो माथिको पोइन्टलाई सिलेक्ट अनि डिलिट, एक्स प्रेस गरेर यहाँ एउटा पोइन्ट, जेड प्रेस गरेर यो पोइन्टलाई पनि डिलिट। त्यसपछि ए प्रेस गरेर अब यसलाई यता लिएर आउँछु, अलिकति 3D विन्डोमा पनि मुभ गरेर अगाडि लिएर आउँछु। एक्स प्रेस गरेर नभए यहाँबाट स्मुथ कर्वमा गएर यो पोइन्टलाई यसरी कर्व बनाएर सी प्रेस गर्नुहोस्। त्यसपछि सी प्रेस गरिसकेपछि यसलाई ड्र्याग गरेर यसरी कर्व मिलाउनुहोस्। त्यसपछि ए अनि यसलाई सिलेक्ट गरेर कन्ट्रोल डी, शिफ्ट प्रेस गरेर यता दुईटैलाई सिलेक्ट गर्छु र कन्ट्रोल सी र कन्ट्रोल भी गर्छु। अनि 3D विन्डोमा यसलाई यसरी यता लिएर आउँछु
र पछाडी लिएर गएर कन्ट्रोल प्लस जी प्रेस गर्छु। त्यसपछि एन सेगमेन्ट सेभिङ र यसरी सेभ गर्छु। माथिको पार्ट अगाडिको र पछाडिको पार्ट पनि भयो। स्पेस कन्ट्रोल जेड। अब एन प्रेस गरेर यो पार्ट र यो पार्ट यो पार्ट र यो पार्ट पनि सेभ गर्छु। स्पेस। अब यो तलको पार्ट अलिकति सानो देखियो, सबैलाई सिलेक्ट गर्छु, डबल क्लिक सेन्टरमा र यो लाइनबाट यसरी ठुलो बनाउँछु। सरी, यसले कन्ट्रोल जेड अलिकति ठुलो बनाउँछु यसरी र एउटा यसरी नजिक नजिक मुभ गर्छु। स्पेस। साइज ठिकै छ। जेड प्रेस गरेर अब यो पोइन्टलाई अलिकति यो दुईटा पोइन्टलाई अलिकति यो साइड स्ट्रेट बनाइदिए र सिमुलेट। अब तपाईहरुलाई जेड प्रेस गरेर अब यो लाइन र तपाईको यो लाइन एउटै होस् भन्ने चाहनुहुन्छ भने दुईटा लाइनलाई सिलेक्ट गरेर राइट क्लिक गरेर मर्ज गरिदिनुस्। अब ए प्रेस गरेर एउटालाई सिलेक्ट र अर्को साइड मुभ गर्नुस्। अब यसलाई पनि जेड प्रेस गरेर यो लाइन र यो लाइनलाई राइट क्लिक मर्ज। ए प्रेस गरेर एउटालाई यसरी मुभ, अर्कोलाई पनि यसरी मुभ। अब कन्ट्रोल जेड जेड अनि ए प्रेस गरेर यो दुईटालाई अलिकति यता नजिक जेड, यसलाई र यसलाई राइट क्लिक मर्ज। ए प्रेस गर्नुस्, अलिकति साइडमा मुभ गर्नुपर्ने हुन्छ, रोटेट यसरी गर्न सक्नुहुन्छ। स्पेस। र अब यो एउटै पार्ट बनिसकेको छ। अब चाहिँ जेड प्रेस गरेर तलको लाइनलाई ठुलो सानो बनाउन सक्नुहुन्छ। र अब चाहिँ यो सबै भइसकेपछि यसको टेक्सचरिङको लागि फेब्रिक 1 मा क्लिक गर्छु र यहाँ टेक्सचरको साइडमा यो अप्सन बक्सलाई सिलेक्ट गरेर मैले लोकेसनमा जान्छु, फाइलको लोकेसन, र यहाँबाट एउटा फ्लावरको टेक्सचर खोज्छु। अब यो फ्लावरको टेक्सचर तपाईलाई अलिकति सानो बनाउन मन छ भने यो आइकनमा क्लिक गर्नुस्। त्यसपछि यो कलरलाई 3D विन्डोमा यो टी-शर्टलाई सिलेक्ट गर्नुस् र यताबाट यसरी सानो ठुलो बनाउन सकिन्छ। र अब अर्को टेक्सचर राख्न चाहनुहुन्छ भने फेरि त्यही आइकनमा क्लिक गर्नुस्, फेब्रिक 1 मा क्लिक गरेर अनि अर्को टेक्सचर चुज गर्नुस्। ठिकै छ। यो यस्तै गरी हामीले यस्तो ड्रेस बनायौं। सर्टमा हामीले तल स्कर्टलाई एड गरेर यस्तो ड्रेस बनाउन सकिन्छ।
र आजको भिडियो तपाईहरुलाई मन परेमा लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला।